एउटा कुरा चाहिँ के छ भने संसदीय समितिहरुमा दलको स्ट्रेन्थका आधारमा समितिहरु चाहिँ भन्नु न विभिन्न दलहरुलाई दिने एउटा सद्भावपूर्ण त्यो हुनै पर्छ भन्ने होइन सत्तारूढ दलले सत्ता पक्षले एउटा लेखा समिति प्रतिपक्षलाई हो त्यसभन्दा पछाडि जुन प्रचलन छ त्यो तर हामीले चाहिँ के भने त्योभन्दा पनि यदि सही ढङ्गले समितिहरूलाई चलाउने हो भने स्ट्रेन्थका आधारमा दलहरूलाई हामी पनि छौँ है भन्नको लागि हो त्यो एउटा सामान्य एउटा संसदीय अभ्यास हो अहिले पुरले दिने अभिव्यक्तिहरूले हामीले गर्ने क्रियाकलापहरूले अथवा सामान्य सामाजिक सञ्जालमा हामीले अभिव्यक्त गर्ने कुनै पनि कुराहरूले यो स्वभावलाई कहीँ कतै चोट नपुर्याओस् भन्ने कुरामा अत्यन्त संवेदनशील हुनुपर्छ यो बेलामा सञ्चारकर्मी साथीहरूले पनि हेडलाइनलाई अतिरञ्जित नगराएर मद्दत गर्ने कमेन्ट गर्ने आम सर्वसाधारणले पनि त्यसलाई अझ बल पुग्ने त्यसलाई अझ एकअर्काबीच वैमनस्यता फैलाउने किसिमका कमेन्टहरू नगरिदिने भयो भने संवादका माध्यमबाट यसलाई समाधान गर्न सकिन्छ कुनै पनि मानिसहरूले कुनै पनि एउटा अतिवादलाई हामीले स्वीकार गर्नुहुन्न समाजलाई एउटा सौहार्दपूर्ण वातावरण लैजान यतिखेर सबैको भूमिका महत्त्वपूर्ण हुन्छ र जिम्मेवार राजनीतिक दलका हिसाबले हामी पनि यो एकदम शान्तिपूर्ण ढङ्गले अगाडि बढोस् केही मानिसहरूले कसैले कुनै बेलामा काहीँ कतै यस्ता एकाध छुटपुट घटनाहरू भइरहन्छन् तर त्यसलाई हामीले सम्याएर समाधान गरेर लैजाने कि त्यसको माध्यमबाट हामीले त्यसलाई समाजलाई अझ विभाजित गराउने भन्ने कुरा चाहिँ हाम्रा अभिव्यक्तिहरू हाम्रा व्यवहारहरू हामीले हाम्रो उपस्थितिले चाहिँ प्रमाणित गर्छ त्यस कारणले हामी चाहिँ सबैलाई सद्भाव कायम राखौँ भन्ने आह्वान गर्न चाहन्छौँ र विशेष गरेर आम सञ्चार माध्यमका साथीहरूलाई पनि म अझ बढी जिम्मेवार भएर र सामाजिक सञ्जालका प्रयोगकर्ता जुनसुकै दलका समर्थक सदस्यहरू भए तापनि एकदमै संयमित भएर हामीले एकअर्काको आस्था विश्वासमा धर्ममा संस्कारमा आँच नआउने किसिमले अभिव्यक्त भइदिनुको निमित्त अनुरोध गर्न चाहन्छु हामीले गर्न खोजिएको कार्य के हो त्यो महत्त्वपूर्ण कुरा हो कहिलेकाहीँ बुझ्ने बुझाउने कुराहरूमा कमी कमजोरी स्वाभाविक रूपमा हुने गर्दछन् त्यसलाई स्वीकार गर्दै गर्दै अगाडि जाने हो त्यहाँ हामीले हाम्रो तर्फबाट केही कमजोरी रहेछन् भने त्यसलाई सुधार्दै जाने कतिपय अभ्यासरत कुराहरू कहिलेकाहीँ हाम्रो समाजमा नयाँ एउटा परिवर्तन गर्न खोजेको अथवा नयाँ केही अभ्यास गर्न खोजेका कुराहरूमा केही जटिलताहरू हुन्छन् त्यसलाई समयाउँदै लिएर जाने हो अन्ततको त हामीले हेर्ने भनेको आम नागरिकले सेवा पाए कि पाएनन् त्यसका लागि कहीँबाट प्रयास भयो कि भएन त्यो कोणबाट हेर्ने हो बाँकी नमिल्ने कुराहरू मिलाउँदै जाने नबुझेका कुराहरू बुझ्दै जाने जटिलताहरूलाई सुल्झाउँदै जाने यही त वाक्य आखिर यो समाजकै लागि त हो नि हामीले गर्ने भनेको